नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सामाजिक सेवाको माध्यमबाट नै समाजमा रूपान्तरण सम्भव रहेको प्रधानमन्त्रीको भनाई। समाजको बृहत्तर हितमा निस्वार्थ भावले समर्पित हुनुपर्नेमा जोड। नेकपा एमाले अध्यक्ष केपी ओली राष्ट्रपति भण्डारीको बचाउमा, गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप। आजदेखि कर्मचारी, सेना, प्रहरी तथा कैदीको मतदाता नामावली सङ्कलन हुँदै। प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीतर्फ मात्र मतदान गर्न पाउने। सरकारले एमडीएमएस प्रणाली लागू गरेको बारे उपभोक्ता अधिकार कर्मीको आपत्ति। सीमित मोबाइल व्यवसायीलाई पोस्न खोजेको आरोप। र आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2022 सुरु। कास्कीको पोखरामा सुरु भएको प्रतियोगितामा 13 देशका खेलाडी सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको छ। आज काठमाडौँ समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल जस्तो विकासोन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रूपान्तरण ल्याउन सकिने बताउनुभयो। उहाँले सामाजिक सेवाको माध्यमबाट समाजमा पछि परेका समुदायलाई विकासका मूल प्रवाह गर्नुका साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गर्न सामाजिक सेवा आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता समाजसेवामुखी कार्यक्रमले नयाँ पुस्तालाई समाज सेवामा आकर्षित गर्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठेर समाजको बृहत्तर हित, कल्याण एवं उत्थानका लागि निस्वार्थ भावले समर्पित हुन आवश्यक रहेको बताउनुभयो। उहाँले गैर सरकारी सङ्घ संस्थाहरूलाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी देशको नीति तथा कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको संस्थापना, स्वीकृति, सञ्चालन, नियमन व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्र मात्र हो। प्रधानमन्त्री देउवाले गैर सरकारी संस्थाहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्दा जनसहभागिता, दिगोपना, मितव्ययिता, स्थानीय आधारमुखी श्रमशील र प्रविधिको अत्याधिक उपयोगलाई प्रोत्साहन गर्न सके गैर सरकारी संस्थाको आवश्यकता र अपरिहार्यता बढ्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप लगाउनुभयो। आज च्यासल स्थित पार्टी मुख्यालयमा पार्टी प्रवेश कार्यक्रममा उहाँले नागरिकता विधेयकका विषयमा राष्ट्रपतिले पुनर्विचार गर्न दिएको सन्देश बेवास्ता गरेर हठ देखाउँदै गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप लगाउनु भएको हो। उहाँले 1 वर्ष अघि नै संसदमा आफूले संविधानको धारा 181 तर्फ ध्यान जानुपर्ने भन्दै सरकारलाई संविधानको पालना गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। तर गठबन्धनले संविधानको धारा 181 लाई पालना नगरेको उहाँको आरोप छ। 1 वर्ष अगाडि नै संसदमा मैले बोल्दा भनेको थिएँ, संविधानको धारा 181 तर्फ सरकारको ध्यान जाओस्, संविधानको पालना सरकारले गरोस्। संविधानले विधेयकहरू संसदमा पेश गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ। राष्ट्रपतिलाई बताएको हुनुपर्छ, राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहङ्कारी
संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। उहाँले बदनियतका साथ प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको आरोप लगाउनुभयो। उहाँले 6 महिनासम्म प्रस्तावलाई अगाडि नबढाएर दराजमा थन्काएर राखेको टिप्पणी गर्नुभयो। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग 6 महिनासम्म संसदको विषय नै नबनाएर घरमा राखिन्छ, ढुँडी पारेर राखिन्छ। महाअभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव जस्तो विषय 6 महिनासम्म चुपचाप राखिन्छ। नेकपा एमाले अध्यादेश मार्फत ल्याएको नागरिकता विधेयकमा गठबन्धनले अनावश्यक बुदा थपेको ओलीको दाबी छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समुन्नत समाजको निर्माणमा जुट्न सबै गैर सरकारी संस्थाहरूसँग आह्वान गर्नुभएको छ। आज काठमाडौँ समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गरिब विपन्न समुदायको सामाजिक र आर्थिक रूपान्तरण गर्दै समुन्नत समाजको निर्माण गर्न सबै गैर सरकारी संस्था जुट्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले सामाजिक संघ संस्थाको कामलाई सहजीकरण गर्दै परियोजनाको लक्षित उद्देश्य प्राप्ति गर्ने कार्यमा स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रभावकारी, पारदर्शी र जवाफदेही हुन आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री रेग्मीले परिषदमा आबद्ध रहेका 54,000 गैर सरकारी संस्था तथा 200 हाराहारीमा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको बताउनुभयो। उहाँले गैर सरकारी संस्थाको पारदर्शी वैज्ञानिक किसिमले अघि बढाउन परिषद लागि परेको बताउनुभयो। उहाँले सामाजिक सङ्घ संस्थाले प्राप्त गरेको सहयोग, दूरदराजका ग्रामीण विपन्न व्यक्ति समुदाय लक्षित कार्यक्रमहरू तर्जुमा र कार्यान्वयनमा जोड दिनुपर्ने आजको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। गैर सरकारी संस्था तथा 200 हाराहारीमा रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। मन्त्री रेग्मीले अहिले अस्तव्यस्त रहेको भृकुटी मण्डपलाई आफू नेतृत्वको टिमले पारदर्शी बनाउनको निम्ति टेन्डर प्रक्रियाबाट कामहरू सञ्चालन गरिरहेको बताउनुभयो। संयुक्त विद्यार्थी संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज पनि विरोध प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनहरूले विरोध प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेस निकट, नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट, अनिराश्योव्यू क्रान्तिकारी नेकपा एकीकृत समाजवादी निकट, अनिराश्योव्यू जनता समाजवादी पार्टी नेपाल निकट, समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोध प्रदर्शनमा सहभागी छन्। विरोध कार्यक्रममा विद्यार्थी नेताहरूले आन्दोलनबाट आएको व्यवस्थालाई राष्ट्रपति विद्यादेवी भण्डारीले महारानी बन्ने सपना देखेको टिप्पणी गरेका छन्। लोकतान्त्रिक गणतन्त्र हो यो, संघीय लोकतान्त्रिक व्यवस्थामा जनताले चुनेको एउटा राष्ट्रपति जस्तो गरिमा बोकेको त्यो संस्थालाई महारानी बन्ने को उत्कट चाहना छ भने धिक्कार छ। नेपाली विद्यार्थी आन्दोलन यही मैदानमा उभिएका छन् र चुनौती दिँदै भनिरहेका छन् महारानी बन्नेहरू एकचोटि शीतल निवासबाट पश्चिम फर्केर हेरे हुन्छ नागार्जुन दरबारमा राजा ज्ञानेन्द्र कसरी कोचिएर बसेका थिए। हामी भन्न चाहन्छौँ यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन। बालुवाटारबाट बालकोट लखेटी चाहिँ तपाईलाई शीतल निवासबाट चपली हाइट नलखेटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने गर्न चाहन्छु र यो संयुक्त विद्यार्थी आन्दोलन उद्घोष गर्न चाहन्छ। आज नेपालको संविधान,
आज नेपालको संविधान चेतिँदै गर्दाखेरि आज नेपालको संविधानमा दावा बोल्दै गर्दाखेरि तपाईहरु किन चुप लागेर बस्नु भएको छ? म सम्पूर्ण त युवा पुस्ताहरु जसले फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तपाईँ युवा साथीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ हाम्रो संविधान आज च्यातिँदै गर्दाखेरि तपाईँ हामी कुनै पनि हालतमा चुप बस्नु हुन्न। र म तमाम युवा साथीहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ त्यो तमाम युवा साथीहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संयुक्त विद्यार्थी संगठनले विरोधको कार्यक्रमहरू अन्तर्गत शुक्रबार सडक बहस कार्यक्रम गर्ने बताएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 5 दलीय गठबन्धन राष्ट्रिय निर्माणको अभियान रोक्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। आज एमाले केन्द्रीय कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले 5 दलीय गठबन्धनले एमालेको राष्ट्र निर्माण गर्ने विजयी अभियान रोक्न अनेक षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। उहाँले गठबन्धन नागरिकताको विषयलाई षड्यन्त्रका रूपमा एमाले विरुद्धमा प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्ने प्रयासमा रहेको आरोप समेत लगाउनु भएको छ। महासचिव पोखरेलले नागरिकताका विषयमा एमालेको स्पष्ट धारणा रहेको दाबी गर्नुभयो। राष्ट्रपतिले नागरिकताको विषयलाई समयमै सम्बोधन गर्नुपर्छ भन्ने आशयलाई गठबन्धनले उपेक्षा गरेको उहाँको भनाइ छ। महासचिव पोखरेलले राष्ट्रपतिले नागरिकता जस्तो संवेदनशील विषयमा उठाएका सुझावमाथि छलफल गर्नुको साटो संसद बाहिरबाट गठबन्धनले चुनौती दिन खोजेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपतिले नागरिकताका विषयमा पठाएका सुझावमाथि छलफल नगरेर गठबन्धनले गणतन्त्र र संविधानमाथि प्रहार गरेको बताउनुभयो। उहाँले 5 दलीय गठबन्धन सम्पूर्ण रूपमा असफल भइसकेको समेत दाबी गर्नुभयो। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा देश विभाजित बनेका बेला मङ्सिरमा हुने निर्वाचन सर्न सक्ने समेत विश्लेषण हुन थालेको छ। संसद विघटनको कदमलाई अदालतले दुवै पटक असंवैधानिक ठहर गर्दै देउवाको नेतृत्वमा सरकार गठन गर्न पारदर्शी परमादेश जारी गरेदेखि नै राष्ट्रपति भण्डारी रुष्ट छन्। राष्ट्रपतिलाई सेनाले साथ दिएको अवस्थामा निर्वाचन सर्न सक्ने कतिपयको आशंका छ। अमृत ढकालको रिपोर्ट। नागरिकता विधेयक प्रमाणीकरणको विषयमा देश विभाजित बनेका बेला मङ्सिरमा हुने निर्वाचन सर्न सक्ने विश्लेषण समेत हुन थालेको छ। दुवै पटक संसद विघटनलाई अदालतले असंवैधानिक ठहर गर्दै देउवाको नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी गरेदेखि नै रुष्ट राष्ट्रपति भण्डारी यो सरकारको नेतृत्वमा निर्वाचन नहोस् भन्ने पक्षमा रहेको सत्ताधारी दलहरूको आशंका छ। संसदले 2 पटकसम्म पेश गरेको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि शीतल निवास र बालुवाटारबीच खटपटले दुर्घटना निम्त्याउन सक्ने आशंका गरिएको छ। यो आवधिक निर्वाचन हो, सरकारको कमिटमेन्ट छ। त्यसकारण यो संविधानलाई सही बाटोमा ट्र्याकमा हिँडाउनको लागि पनि आवधिक निर्वाचन अनिवार्य छ। त्यही कारणले यो निर्वाचन सर्ने भन्ने प्रसङ्ग पनि छैन, सवाल पनि छैन, कुनै सन्दर्भ पनि छैन। त्यसकारण निर्वाचन तोकिएकै मितिमा हुन्छ। निर्वाचन आयोगले भने निर्धारित समयमै चुनाव हुने दाबी गरेको छ। निर्वाचनमा सत्ता गठबन्धन इमानदार भएको अवस्थामा एमालेका लागि चुनौती थपिने निश्चित छ। त्यसैले एमालेले शीतल निवासको सहारामा निर्वाचन
भाड्न खोजेको आशंका गरिएको छ। एमाले भने समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने भन्दै आएको छ। तर सत्ता पक्षले नै भाद्री संस्थाहरूलाई सडकमा उतारेको अवस्थामा भने शान्ति सुव्यवस्थालाई लिएर निर्वाचन सर्न सक्ने जानकारहरूको आशंका छ। सरकारले त म उद्दण्डता प्रदर्शन गर्छु भने मेरा अब कार्यकर्ता पठाएर हामी सडकमा जे गर्छौँ त उहाँहरूले विज्ञप्तिमै भन्नुभएको छ। अब राष्ट्रपति भनेको नेपाली सेनाको परमाधिपति पनि हो। भोलि त्यस खालको अवस्था आयो भने राष्ट्रपतिले परमाधिपतिको हैसियत प्रयोग गर्ने कि नगर्ने? सरकारै जब सडकमा आयो भने त्यतिखेर निर्वाचन हुन्छ कि हुँदैन त विचार गर्ने व्यवस्था हुन्छ। तर निर्वाचन सार्ने राष्ट्रपतिको संवैधानिक र कानुनी अधिकार छैन। तर देशमा अराजकता भयो भने पहिले त अराजकता मिलाउनु पर्यो अनि नै निर्वाचन हुन्छ। त्यो अराजकताको स्थिति आयो भने सैनिक प्रयोग भयो भने त्यसलाई अन्यथा भन्ने कुरा चाहिँ हुँदैन। सेनाले परमाधिपति राष्ट्रपतिलाई साथ दिएको अवस्थामा भने निर्वाचन सर्न सक्ने एक थरीको विश्लेषण छ। नागरिकता विधेयकका विषयलाई निर्वाचनसँग जोडेर सङ्कटकालको चर्चा पनि चलेको छ। तर सेना भने संविधानको मर्म र भावना विपरीत नजाने जानकारहरूको विश्वास छ। नेपाली सेनाले चाहिँ जुन किसिमबाट उसको आफ्नो एउटा हिस्ट्री, उसको एउटा परम्परा छ, त्यो हिसाबबाट अनकन्स्टिट्युसन चिजलाई अगाडि बढ्दैन। नेसनली एउटा इम्पोर्टेन्ट फ्याक्टर्सहरू जुन भन्नु नागरिकताको विधेयक भयो, चुनावहरू लाई चाहिँ लिएर जानुको सट्टा यसमा चाहिँ के भयो भने अलिकति आफ्नो पार्टीको पोजिसनले गर्दाखेरि चाहिँ र पार्टीहरूको राइभलरिजले गर्दाखेरि चाहिँ यो परिस्थिति आएको हो। अब यसमा चाहिँ कन्स्टिट्युसनली हेर्ने र अब रिक्वायरमेन्ट भनौँ न, नागरिकता भन्दाखेरि यहाँ वञ्चित भएका मान्छेहरू पनि छन्। अब कन्स्टिट्युसनली पनि अब करेक्ट जुन मुभ भयो त्यो पनि देखेको छैन। अब त्यो हिसाबले चाहिँ यसमा चाहिँ राष्ट्रिय सहमति लिएर आएर बढ्नुको सट्टा यसमा चाहिँ राष्ट्रलाई डिभाइड गरेर अगाडि बढ्यो, जसले गर्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा र नेपालको परिस्थिति चाहिँ अगाडि राम्रो हुँदैन भनेर त देखिन्छ। शीतल निवास र बालुवाटार बीचको तनावले राजनीतिले कस्तो मोड लिन्छ भन्ने केही भन्न सकिने अवस्था छैन। तर सबै पक्षले समझदारी र सहमतिसँगै अघि बढ्नुको विकल्प पनि अहिलेको अवस्थामा छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्द र सुनिल कोहिलका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका अध्यक्ष बालानन्द पौडेलले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाजिएकाले लागू हुन नसकेको तर्क गर्नुभएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाजिएकाले लागू हुन नसकेको तर्क गर्नुभएको हो। अध्यक्ष पौडेलले ऐनमा प्राकृतिक स्रोतको रोयल्टी कानुन बमोजिम बाँड्नु भनिएको भए पनि कानुन बनाएर खर्च गर्ने अधिकार नभएकाले कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। ऐन पालना नगरेको भनेर महाभियोग लगाउने भने त्यसको लागि चाहिँ ठाउँ छ। मैले क्लु नै दिएँ। त्यो हामीले किन गरेनौँ भन्दाखेरि तिमीले यो संसदले बनाएको कानुन चाहिँ त्यो संविधानसँग चाहिँ मेल खाँदैन। किन मेल खाँदैन भने संविधानमा के भनिदिनु भयो भने कानुन बमोजिम बाहेक खर्च गर्न पनि पाइँदैन, कानुन बमोजिम बाहेक पैसा उठाउन पनि पाइँदैन। एक पैसा उठाउन पनि पाइँदैन, एक पैसा खर्च गर्न पनि पाइँदैन। अब त्यो कानुन बनाउने अधिकार कहाँ छ भन्दाखेरि गाउँसभा, नगरसभामा छ, प्रदेश सभामा छ, अनि सङ्घको संसदमा छ, जिल्ला सभामा त छैन। अनि संविधानले नि के भन्यो भने जिल्ला सभालाई जाने बजेट चाहिँ प्रदेशबाट जाने भनेको छ। भनेपछि प्रदेश कानुनले प्रदेशको विनियोजन ऐनले व्यवस्था गरेर जानियो। जसलाई कानुन बनाएर खर्च गर्ने अधिकारै छैन त्यहाँ पैसा दे भन्नुभएको छ। ए बाबा, त्यसैले हामीले के ठान्यौँ भने यो संसदले बनाएको कानुनभन्दा चाहिँ संविधानै ठिक हो। उहाँले प्रदेश तथा जिल्ला सीमाङ्कनमा समस्या रहेको पनि स्पष्ट पार्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आजदेखि कर्मचारी, सेना, प्रहरी तथा कैदीको मतदाता नामावली सङ्कलन हुँदै प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीतर्फ मात्रै मतदान गर्न पाउने। सरकारले एमडीएमएस प्रणाली लागू गरेको बारे उपभोक्ता अधिकार कर्मीको आपत्ति, सीमित मोबाइल व्यवसायीलाई पोस्न खोजेको आरोप। र आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2022 सुरु। कास्कीको पोखरामा सुरु भएको प्रतियोगितामा 13 देशका खेलाडी सहभागी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनका लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली सङ्कलन तथा अद्यावधि कार्य आजदेखि सुरु हुने भएको छ। अस्थायी मतदाता नामावलीमा समावेश गरिएका मतदाताले प्रतिनिधि सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्रै मतदान गर्न पाउने व्यवस्था छ। यसरी अस्थायी मतदाता नामावलीमा नाम समावेश हुन निर्वाचन आयोगबाट स्वीकृत अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। यस्ता मतदाताले प्रदेश सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ भने मतदान गर्न पाउने छैनन्। सर्वोच्च अदालतले मतदाता नामावली ऐन 2073 मा भएको अस्थायी मतदाता नामावली तयार गरी मताधिकार प्रयोग गर्न पाउने आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोगका नाममा विभिन्न समयमा आदेश दिएको थियो। ऐनमा सरकारी कर्मचारी, ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी सरकारबाट स्वीकृत ली सञ्चालन भएको वृद्धाश्रममा बसेका व्यक्तिको अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदान गर्न पाउने व्यवस्था छ। यही असोज 8 देखि 26 गतेसम्म कार्यविधिमा उल्लेख भए अनुसार अस्थायी मतदाता नामावलीमा नाम समावेश गर्न प्रदेश जिल्ला निर्वाचन अधिकारीको सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी प्रमुख दर्ता अधिकारीको कार्यालयमा पठाउनु पर्नेछ। उपभोक्ता अधिकार कर्मीहरूले सरकारले सीमित मोबाइल व्यवसायीलाई फाइदा पुग्ने गरी एमडीएमएस प्रणाली लागू गरेको भन्दै आपत्ति जनाएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भदौ 29 गतेदेखि नेपालमा गैरकानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनाधिकृत आयात नियन्त्रण गर्न भन्दै सुरु गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसबाट सीमित मोबाइल व्यवसायीलाई फाइदा पुग्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। एक रिपोर्ट। मोबाइल फोनहरूको अनाधिकृत आयात नियन्त्रण गर्न भन्दै सरकारले सुरु गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसको चौतर्फी विरोध भएको छ। सरकारले बजारमा कार्टेलिङ गर्ने सीमित व्यवसायीहरूको दबावमा लागू गरेको एमडीएमएस प्रणाली उपभोक्ता हित र मौलिक अधिकारको विरुद्धमा रहेको उनीहरूको आरोप छ। उपभोक्ता अधिकार कर्मीहरूले सीमित मोबाइल कम्पनी र व्यवसायीहरूलाई मोबाइल बजारमा एकाधिकार कायम गर्ने गरी लागू भएको प्रणाली तत्काल फिर्ता गर्न माग गरेका छन्। केही अमुक व्यक्तिलाई फाइदा पुग्ने गरी अमुक व्यक्तिको प्रभावमा परेर दबावमा परेर यो व्यवसायले प्रमाणमा कार्टेलिङ गर्ने काम राज्यले गरेको छ। यो न्यायोचित छैन, किनकि नेपालको संविधान र उपभोक्ता संरक्षण ऐनले छनौटको अधिकार उपभोक्तालाई दिएको अवस्थामा एउटा खाडी मुलुकबाट फर्किँदै गर्ने व्यक्तिले म मेरो परिवारलाई एउटा मोबाइल लान्छु, जिन्दगीभर दुःख गर्दाखेरि मेरो राम्रो मोबाइल चाहिँ म चाहिँ मेरो परिवारलाई लान्छु, त्यो नेपालको बजारभन्दा 2 पैसा सस्तो छ भन्ने हिसाबले सोच्दै गर्दा जो त्यसको रेमिटेन्स देश चल्नु पर्ने र उसले मेरो परिवार, मेरो श्रीमती, मेरो बाआमालाई म एउटा मोबाइल लान्छु भन्दाखेरि चाहिँ रोक्नुपर्ने भनेको कसैको दबावमा परेर, कसैको प्रभावमा परेर, अमुक व्यक्ति र समूहको घरानाको प्रभावमा परेर, विशेष गरी जसले कार्टेलिङ गरिरहेका छन्। आजको दिनमा तपाईँ कुरा गर्नुहुन्छ नेपालमा मोबाइलको मूल्यको विषयमा, मोबाइलको गुणस्तरको विषयमा कुनै पनि निकायले, त्यही दूरसञ्चार प्राधिकरण जो नेपाल नियामक निकाय, प्रमुख नियामक निकाय छ, उसले नियमन गर्न सकेको छ, नियमन गर्न सकेको छैन। अध्यक्ष तिमल सिन्हाले उपभोक्तावादको सिद्धान्त राज्य वा सेवा प्रदायकले वस्तु तथा सेवाको विषयमा जानकारी दिनुपर्ने भने पनि नेपाली मोबाइल व्यवसायीहरूले मोबाइलको फिचर्सको विषयमा उपभोक्ताहरूलाई सचेत गराउने काम समेत नगरेको आरोप लगाउनुभयो। त्यस्तै उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हाले पनि सीमित व्यवसायीको फाइदाको लागि चाडपर्वको मुखमा सरकारले मोबाइलमा एमडीएमएस प्रणाली लागू गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। विदेशबाट चाडपर्वमा नेपाल फर्कँदा 2वटा मोबाइल ल्याउन पाउने सुविधाबाट समेत वञ्चित गरेको, मोबाइल आयात गरेर नेपालमा बिक्री वितरण गर्ने सीमित व्यवसायीहरू रहेको अवस्थामा नेपाल दूरसञ्चार प्राधिकरणले सरकारमा भएका दल र व्यवसायीहरूलाई सहजीकरण गरेको आरोप लगाउनुभयो। अब 2टा ल्याउँदाखेरि पनि उसले के गर्नु पर्यो भने पहिला सोधेर मात्रै ल्याउनु पर्यो, नत्र भने नेपालमा चल्न सक्ने अवस्था रहेन। भनेपछि यो त आम नेपालीहरूको विरुद्धको काम भयो भन्ने मलाई लाग्छ। र उनीहरूले किनिसकेका मोबाइलहरू अब के फिर्ता गर्ने अथवा नेपालमा के गर्ने अथवा यहाँ ल्याएर खल्लाउन बनाउने त अवस्था होइन। दसैँ तिहारको अगाडि उनीहरूले त अब हिजो एउटा उत्सव नै बनाए। अब 30 गते अब दूरसञ्चार प्राधिकरणले 30 गते पछाडि चाहिँ कुनै पनि मोबाइलहरू यसरी चाहिँ यो सिस्टम लागू भइसकेपछि दर्ता गरिसकेपछि त्यो ल्याउनुभन्दा अगाडि स्वीकृति लिनु भन्दा छ उनीहरूले ठुलो उत्सव मनाए। त्यो उत्सवको पछाडि कारण के हो भनेदेखि उनीहरूले
अब केही सीमित घरानी व्यापारीहरू छन् यसमा। अब त्यो सङ्ख्यामा भन्नुहुन्छ भने 11, 12वटा 12, 13वटा भन्दा बढी कम्पनीहरू छैनन् र ती कम्पनीहरूले आफ्नो नेपालमा मोबाइल सेडहरूको चाहिँ सेडहरूको चाहिँ एउटा चाहिँ बजार चाहिँ हालिमुहाली गर्ने र अकुत सम्पत्ति कमाउने त्यो नियतका साथ चुनावलाई पनि मध्यनजर गरे। चुनाव पनि अगाडि आएछ, अब राजनीतिक दलहरूलाई चुनाव खर्च पनि चाहिने, त्यसमा चाहिँ नीतिगत निर्णय गरिदिएपछि त के हुने भयो भन्दाखेरि अब एकतिर नीतिगत निर्णयमा गर्ने सरकारका सम्बन्ध दलहरूलाई पनि फाइदा हुने र अर्को व्यापारीहरूलाई फाइदा हुने। सरकारले व्यवसायीहरूको पक्षमा MDMS प्रणाली लागू गर्नु व्यवसायी र सरकार बीचको साँठगाँठमा दूरसञ्चार प्राधिकरण डुबाउने काम गरेको उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ। बुधबार साँझ काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 लसुन टारमा रहेको 3.5 तले घरमा आगलागीमा परि 3 जनाको घटनास्थलमा मृत्यु भएको छ। ट्रकिङ कम्पनीको कार्यालय रहेको घरमा ग्यास र अक्सिजन सिलिन्डरहरू विस्फोट हुँदा आगलागी भएको हो। 200 प्रहरी, 70 नेपाली सेना र 30 सशस्त्र प्रहरी आगो निभाउन 9वटा दमकल तथा 10 पानी ट्याङ्करको प्रयोग गरेर आगो नियन्त्रणमा लिएको हो। यसुदा भण्डारीको रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी कपन बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा आएका छौँ। गै राति यहाँ ठुलो आगलागीको घटना भएको छ। घटनाको क्रममा 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। यहाँ अक्सिजन ग्यास सिलिन्डर पड्किँदा ठुलो क्षति भएको छ र यहाँको स्थिति एकदमै जोखिमयुक्त रहेको छ। कपन स्थित लसुनटारमा रहेको टङ्क घिसिङको घरमा ग्यास र अक्सिजन सिलिन्डर पड्केर बुधबार राति ठुलो धनजनको क्षति भएको छ। आगलागीको क्रममा मृत्यु हुने 3 जना ट्रेकिङ कम्पनीमा काम गर्ने गरेको स्थानीयले बताएका छन्। घाइते 1 जनाको नजिकै करुणा अस्पतालमा उपचार भइरहेको छ। आगलागीबाट ताप्लेजुङ घर भई लसुनटार बस्ने 27 वर्षीय कासाङ तेन्जिङ शेर्पा, सङ्खुवासभा घर भई सुकेधारा बस्ने 32 वर्षीय अशोक राई र रानीबारी बस्ने 25 वर्षीय छेवाङ शेर्पाको मृत्यु भएको छ। आगलागीबाट ट्रेकिङ कम्पनीको कार्यालय रहेको घर पूर्ण क्षति हुनुका साथै नजिकका घरहरूमा समेत आंशिक क्षति पुगेको छ। ठुलो क्षति भयो हैन। अब यो चाहिँ मेरो आफ्नो दिदी भेना घर हो। अब हिजो आगलागी भयो भनेर मलाई 6, 6:30 बजे बिचमा फोन आयो। म पनि आएँ। आउँदाखेरि आगलागी भइरहेछ। अब त्यही हो, अब धेरै ठुलो नोक्सान भयो। अब यो मुनिको भाइहरू पनि 3 जना डेथ भयो, 1 जना हस्पिटलमा छन्। अब यो चाहिँ अब हाम्रो निर्मल पूजा मिङमा डेभिडको ट्रेकिङ कम्पनीको हो। यो एलआइएस एक्सपिडिसन भन्ने कम्पनीको अफिस यहीँ थियो। यो अक्सिजन सिलिन्डरहरू धेरै भएर चाहिँ अब यो धेरै पड्केर चाहिँ अब यहाँ मान्छेले यो बचाउन सकेन कि। अब ट्रेकिङमा प्रयोगका लागि भण्डारण गरिएको अक्सिजन सिलिन्डर पड्किएर क्षति पुगेको प्रहरीले जनाएको छ। ट्रेकिङ एजेन्सी प्रसिद्ध पर्वतारोही निर्मल पूर्जाको रहेको बताइएको छ। प्रहरी प्रभाव कपन, जिल्ला प्रहरी परिसर काठमाडौँ, नेपाली सेना, विपद व्यवस्थापन महाशाखा र सशस्त्र प्रहरीको टोली र स्थानीयवासीको सहयोगमा आगो निभाउन करिब 3 घण्टा लागेको थियो। आगो निभाउन बौद्ध रामहिटी, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र त्रिभुवन विमानस्थलको गरी 9वटा दमकल तथा 10वटा पानी ट्याङ्करको प्रयोग गरिएको थियो। दमकल आउन बाटोको समस्या भएर आगो निभाउन समय लागेको र ठुलो क्षति भएको स्थानीयले बताएका छन्। अब बाटो अलिक दिनलाई लोभ्याउनु भएन। बाटो त्यहाँबाट दिएको थियो भने यो अलिक ठुलो हुन्थ्यो, छिटो गरेर पस्थ्यो, छिटो गरेर यहाँ हुन्थ्यो। तर अब निलो पुलदेखि आयो वहाँ के अरे भक्तपुरबाट आयो दमकल, तर यहाँ बाटो छैन। अब कसरी भित्र पसेर मार्ने र आगो धेरै समस्या पर्यो। बाटो नै ठुलो चाहिने रहेछ। जग्गा बरु घर सानो होस्, बाटो ठुलो होस्। बुधबार नै ललितपुरको धोबीघाटमा रहेको एक कवाडीमा आगलागी हुँदा ठुलो धनजनको क्षति हुन पुग्यो। तर यस्ता आगलागीका घटना कम गर्न सरकारवाला निकायले पूर्व तयारी अपनाए पनि सङ्कटको बेला प्रविधि र जनशक्तिको प्रभावकारिता पुष्टि हुँदैन। यो समस्याबाट राजधानी काठमाडौँ गुज्रिरहेको छ। तर काठमाडौँ महानगर उपत्यकामा भएको
भएको क्षति न्यूनीकरण गर्न नेपाल सरकारसँग पर्याप्त जनशक्ति र प्रविधि रहेकोले कुनै समस्या नभएको दाबी गरेको छ। आगलागीको प्रकृति कस्तो हुन्छ, एकदम ठुलो हाइटमा आगलागी भइरहेको अवस्था छ भने दमकलसँग त्यो इफोर्ट छ कि छैन। अब त्यस्तो चाहिँ औद्योगिक क्षेत्रहरू छ जसले चाहिँ त्यहाँ चाहिँ औद्योगिक रूपबाट चाहिँ अति प्रज्वलनशीलहरू, अब भनौँ अब पेट्रोल पम्पै भनौँ न, अब त्यसमा आगलागी हुँदाखेरि कस्तो अवस्था आउँछ हैन। त्यो अनुसारको क्षमता अनुसारको दमकलको मात्र कुरा गर्ने हो भने हामीसँग पुग्छ, त्यो सक्छौँ हामी एकदम ढुक्कसँग भन्नुहोस्। नेपाल सरकारले चाहिँ आगलागी भएको खण्डमा चाहिँ यो हाम्रो चाहिँ भ्यालीभित्र रहेका सबै ठाउँमा कुनै पनि प्रकृतिको आगलागी भयो भने उछिन्द समयमा चाहिँ निभाउँछ। तथ्याङ्क हेर्दा आगलागीबाट हुने घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। यस्ता घटना कम गर्न विपद व्यवस्थापन महाशाखा लगायत सबै निकाय सक्रिय भएर लाग्न आवश्यक छ। सचेतना र सावधानी नअपनाउँदा आगोजन्य घटना जहीँ तहीँ हुन सक्छन्। यो एउटा उदाहरण हो। हामीले आगोजन्य सामग्री प्रयोग गर्दाखेरि सावधानी अपनाउन जरुरी छ। साथै आगो लागिबाट हुने जोखिम न्यूनीकरणका लागि महानगर साथै विपद व्यवस्थापन पनि खबरदार हुन र सचेत हुन अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। आगलागीबाट हुने घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। बुधबार ललितपुरको धोबीघाटमा रहेको कबाडीमा आगो लागि हुँदा ठूलो धनजनको क्षति हुन पुग्यो। त्यस्तै बुधबार नै कपनको लसुनटारमा रहेको घरमा अक्सिजन सिलिन्डर पड्केर आगलागी हुँदा 3 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो मेन कुरा चाहिँ जस्तो यो आगो सम्बन्धी अथवा अग्नि सम्बन्धीका चाहिँ कुराहरू हामीले जुन प्रयोग गर्छौँ, जस्तो अब ग्यास सिलिन्डरका कुरा भयो होइन, त्यो चाहिँ सबै घरमा अनिवार्य नै छ अहिले, त्यो नहुने पनि अवस्था। त्यसलाई चाहिँ हामीले अब यो जोखिमयुक्त चिज हो भन्ने हिसाबले हामीले सचेत भएर चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। हामीले रुममा सुत्दै गर्दाखेरि रुममा हाम्रो के अरे खाटको छेउमै हामीले के अरे मोबाइल चार्ज गर्नलाई लाइन त्यहीँ पुर्याएको हुन्छ। त्यही लाइन सर्ट हुने बित्तिकै के भयो, हाम्रै ओछ्यान डढ्न थाल्छ नि त। भनेपछि अब त्यो लाइनलाई के गर्ने, लाइनलाई कसरी चाहिँ नि अब सुरक्षित गर्ने भन्ने कुरो त अब त्यो इलेक्ट्रिसियनकै के अरे उसमा भर पर्ने कुरो हो, प्राधिकरणमा भर पर्ने कुरो हो। काहीँ कतै पनि यो प्लानिङ गरेर अथवा व्यवस्थित बसोबास नभएका कारणले यस्ता घटनाहरू घट्ने गरेका र घटेको घटनालाई पनि तुरुन्तै नियन्त्रणमा लिनका निम्ति यस्ता विकासका पूर्वाधारहरूले चाहिँ असर गरिरहेको अवस्था देखिन्छ र सत्य पनि त्यही हो। पहिलो कुरो त हाम्रो नगरहरू राज्यले चाहिँ के व्यवस्था गर्नु पर्यो भने व्यवस्थित बसोबासको कन्सेप्ट चाहिँ ल्याउनु पर्यो। यो अव्यवस्थित बसोबासको एउटा चरम उदाहरण हो। नम्बर 1, हामीसँग व्यवस्थित बसोबास रहेको अवस्था छैन, नम्बर 1 त्यो। नम्बर 2, हामी कहाँ तपाईँ हेर्नुहोस्, हिजोकै घटना हेर्नुहोस्, मैले त्यहाँ आउँदाखेरि देखेँ त्यो गेट भत्काएर ल्याएको छ। भनेपछि हामी कहाँ बाटो सानो भएर त्यो आउनलाई गाह्रो भयो नि त। त्यस कारणले गर्दा त्यो त्यहाँ पूर्वाधारमै समस्या छ, सबभन्दा समस्या। अर्को कुरो, यस्तो पूर्वाधार छ भन्दै कम्ती यस्तो ठाउँमा आउने सानो किसिमका इक्विपमेन्टहरू चाहिँ आगो निभाउने इक्विपमेन्टहरू चाहिँ राज्यले ल्याउन जरुरी छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल क्षेत्र वरपर बनेका अनाधिकृत संरचना हटाएको छ। वीर अस्पतालको नयाँ भवनको अगाडि बगैँचा बनाउने भनी नक्सामा उल्लेख भएको भन्दै वर्षौंदेखि सञ्चालन भइरहेका औषधि पसलमा आज महानगरले डोजर चलाएको हो। नक्सा विपरीतको संरचना बनेको भन्दै पसलहरू हटाउन भनी जारी गरेको सूचनालाई अवज्ञा गरेपछि डोजर लगाएर भत्काएको महानगरले बताएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेन युद्धको विरोधमा रुसमा व्यापक प्रदर्शन, विभिन्न शहरबाट झण्डै 1000 प्रदर्शनकारी पक्राउ। र आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2022 सुरु। कास्कीको पोखरामा सुरु भएको प्रतियोगितामा 13 देशका खेलाडी सहभागी।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन युद्धको विरोधमा रुसमा भएको प्रदर्शनमा झण्डै 1000 प्रदर्शनकारी पक्राउ परेका छन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले युक्रेनमा थप 3 लाख सेना खटाउने घोषणा गरी लगत्तै रुसमा विरोध प्रदर्शन गरिएको थियो। सो क्रममा सुरक्षाकर्मीले 1000 भन्दा बढीलाई नियन्त्रणमा लिएको रुसी मानव अधिकारवादी संस्था ओबिडी इन्फोले जनाएको छ। राजधानी मस्को र सेन्ट पिटर्सबर्ग शहरमा सबैभन्दा बढी धरपकड गरिएको छ। युक्रेनमा सैनिक बढाउने पुटिनको निर्णयलाई रुसी जनताले स्वाभाविक मानेका छैनन्। हालैका दिनहरूमा युक्रेनी सेनाले कतिपय ठाउँहरूबाट रुसी सेनालाई खेदेका छन्। यसैको बदला लिन रुसले सैनिक तैनाती बढाउन लागेको धेरैको बुझाइ छ। रुसी चासो रक्षा गर्न सम्भव भएसम्मका सबै उपाय अवलम्बन गर्ने पुटिनको घोषणाले युक्रेनमा आणविक हतियार प्रयोगको सम्भावना समेत बढ्दै गएको कतिपयको बुझाइ छ। अब पालो अर्थ समाचारको। एनसेलका ग्राहकले अब सुलभ दरमा भारतमा कल गर्न सक्ने भएका छन्। एनसेल एजियाटा लिमिटेडले नजिकै गरेको चाडपर्वको अवसरमा 3वटा नयाँ भोइस प्याकहरू ल्याएको छ। यी प्याकहरू शुक्रबार 9 असोज 2070 देखि लागू भएको हो। एनसेलका सबै प्रिपेड तथा पोस्टपेड ग्राहकहरूले यी भोइस प्याकहरूको प्रयोगबाट फाइदा लिन सक्नेछन्। भारतमा कल गर्न ग्राहकले आवश्यकता अनुसार 1 दिन, 7 दिन वा 28 दिनको समयावधि रहेको प्याक सुचारू गर्न सक्नेछन्। 1 दिनको भोइस प्याक अन्तर्गत ग्राहकले करसहित मात्रै 55 रुपैयाँमा भारत कल गर्नका लागि 15 मिनट टक टाइम पाउँछन्। त्यस्तै 7 दिने भोइस प्याक अन्तर्गत ग्राहकले 249 रुपैयाँमा भारत कल गर्नका लागि 70 मिनट टक टाइम प्राप्त गर्दछन्। फाइबरनेटका ग्राहकहरूका लागि चाडपर्वको अवसरमा थप खुसी प्रदान गर्न डिश होम फाइबरनेटले नयाँ ब्यान्डविड्थको साथ आकर्षक मूल्यमा फास्टेस्ट इन्टरनेट प्याकेजहरू फेस्टिभ फाइबरनेटमा ल्याएको छ। फेस्टिभ फाइबरनेट अफरले मात्रै 870 प्रति महिना पर्ने 200 MBPS को इन्टरनेट प्याकेज दिनेछ। त्यस्तै प्रति महिना रु 595 मा 75 MBPS मा रु 687 मा 100 MBPS र 824 मा 150 MBPS र रु 916 मा 250 MBPS का प्याकेजहरू उपलब्ध रहेको छ। यो प्याकेज अफरमा 1 वर्षको जडान गर्ने ग्राहकहरूले 5G ड्युअल ब्यान्ड राउटर पनि सित्तैमा पाउनेछन्। साथै इन्टरनेट सँगै टेलिभिजन सेवा पनि चाहिने ग्राहकहरूले 250 प्रति महिनामा डेसम ITV IPTV को सेवा पनि लिन पाउनेछन्। उल्लासमय समय फेस्टिभ फाइबरनेट अफरको लाभ उठाउन नजिकको डिलर दाई वा हटलाइन नम्बर 9801544000 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब पालो खेल समाचारको। पोखरामा आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला ताइक्वान्डो च्याम्पियनसिप 2022 सुरु भएको छ। ताइक्वान्डो सङ्घ गण्डकीको आयोजनामा 9 देखि 6 असोजसम्म पोखरा रङ्गशालाको बहुउद्देशीय कभर्ड हलमा ताइक्वान्डो सहित G2 र्याङ्किङ तथा प्रथम GCS माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुला पुम्से च्याम्पियनसिप 2022 सुरु भएको हो। प्रतियोगितामा 13 देशका 1425 खेलाडी भाग लिँदैछन्। 2 वर्ष अघि हुने भनिएको सो प्रतियोगिता कोरोनाका कारण पछि धकेलिएको थियो। सिनियर र जुनियरतर्फ 14 देखि 60 वर्ष माथिको इभेन्टमा महिला पुरुष गरी विभिन्न तौल समूहमा खेल हुनेछ।
पुम्सेतर्फ 14 देखि 60 वर्षमाथि एकल जोडी र समूहमा प्रतिस्पर्धा हुने आयोजक नेपाल ताइक्वान्डो संघका अध्यक्ष प्रकाश शमशेर राणाले बताएका छन्। प्रतियोगिताको लागि ताइक्वान्डो महासंघको छाता संस्था वर्ल्ड ताइक्वान्डोका अध्यक्ष डाक्टर चौ चुङ ओन, एसिया ताइक्वान्डो फेडरेसन अध्यक्ष प्रोफेसर लिङ्क्यू सी ओक लगायतको विशिष्ट टोली पोखरामा छ। ताइक्वान्डो संघ गण्डकी अध्यक्ष एवं प्रतियोगिता मूल आयोजक समिति सचिव जगन गुरुङका अनुसार एउटै खेलका लागि यति ठूलो संख्याको सहभागिता नेपाली खेलकुदको इतिहासमै पहिलो हो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सामाजिक सेवाको माध्यमबाट नै समाजमा रूपान्तरण सम्भव रहेको प्रधानमन्त्रीको भनाई। समाजको बृहत्तर हितमा निस्वार्थ भावले समर्पित हुनुपर्नेमा जोड। नेकपा एमाले अध्यक्ष केपी ओली राष्ट्रपति भण्डारीको बचाउमा, प्रधानमन्त्रीले राष्ट्रपतिको अपमान गरेको आरोप। आजदेखि कर्मचारी, सेना, प्रहरी तथा कैदीको मतदाता नामावली सङ्कलन हुँदै प्रतिनिधि सभातर्फको समानुपातिक प्रणालीतर्फ मात्र मतदान गर्न पाउने। सरकारले एमडीएमएस प्रणाली लागू गरेको बारे उपभोक्ता अधिकार कर्मीको आपत्ति, सीमित मोबाइल व्यवसायीलाई पोस्न खोजेको आरोप। र आजदेखि तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला ताइक्वान्डो च्याम्पियनसिप 2022 सुरु। कास्कीको पोखरामा सुरु भएको प्रतियोगितामा 13 देशका खेलाडी सहभागी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।